धेरै सकिसक्यौँ नि हामी यार चट्ट लाएर सकिन्छ दाइ धेरै सकिसक्यो भन्नुहुन्छ सकिन्छ त धेरै सकिसक्यो नि के भयो यार फेरि के को इरर आयो दाइ 15 मा सकिन्छ 15 सम्म त सकिन्छ होला नि दाइ सकिन्छ के सकिन्छ सकिन्छ भनेपछि सकिहालिन्छ नि यार काम नथप त्यही हो त्यही त होइन त्यही काम नथप भन्नाले त्यही लगइन हुनु पर्यो युजर एडमिन गरेर त्यही अनि अस्तिको जति अनि पेमेन्ट मेथड हुनु पर्यो यी सेवा कल्ती के भयो यहाँ किन केही पनि आउँदैन भिडक्समा गएर रेकर्ड गर्नु दाइ लोड युजर गरिसक्यो लोड युजर रोलमा अथेन्टिकेसन लगइन थ्रु युजरको रोल अपडेट नभएर छैन अनि भिडियो पनि हाल्दैन न अस्तिदेखिको 3 दिन भइसक्यो यार दाइ 3-4टा भिडियो भइसक्यो हिजोको हाल्दिएको अर्को च्यानलमा गएछ कि फेरि हिजोको अनि अस्तिको पनि 2टा थियो अस्तिको लागि यार हार्ड डिस्क ल म त्यसलाई आज बेलुकासम्म हालिदिन्छु हार्ड डिस्क चेन्ज गरेर भयो यहीले तपाईको हार्ड डिस्क चेन्ज नगरेको पनि त्यो हाले छैन हिजोको त हालेको थिएँ के हिजोको त मेरो अर्को च्यानलमा गएछ कि च्यानल चेन्ज गर्नु पनि लोड युजर रोल भनेर यहाँ रोल किन आएन लोड युजर रोल भनेर त आयो होइन यहाँ हेर्नु पर्यो यार युजर रोलमा के समस्या अब कहाँबाट त्यो अपलोड लोड गरेको भन्दा यहाँबाट हो कि होइन लोड युजर रोल भनेर कल भएको यहाँ गयो लोड युजर रोल यसलाई साइड इफेक्टबाट चाहिँ हामी अस्ति साइड इफेक्टमा अड्केको है यहाँ यसमा एनजिआरएक्स चाहिँ अब जहाँ अड्केको थियो त्यहीँबाट गर्नु पऱ्यो नि हिजो इफेक्टले काम नगरेको होइन पायालाई यसो गरौँ है त्योभन्दा अगाडि गार्डमा गएर अथ सर्भिस कहाँ गयो यसको सर्भिसको अथ सर्भिसमा गएर लोड युजर रोल भन्ने छ होइन अहिले एकछिनलाई चाहिँ यहाँबाट एउटा अब्जर्भेबल रिटर्न गरौँ रिटर्न अफ भनेर अफ चाहिँ यहाँबाट चाहिँ एकछिनलाई यसको भ्यालु चाहिँ ट्रु भनेर ट्रु होइन स्टुडेन्ट भनेर स्टुडेन्टको चाहिँ यो रिटर्न गरौँ होइन अथवा यसलाई एउटा अब्जेक्ट रिटर्न गरौँ रोल इज इक्वल टु स्टुडेन्ट भनेर यसले एउटा अब्जर्भेबल रिटर्न गर्छ होइन घरि जावा घरि चाहिँ सिसाप घरि जावा स्क्रिप्ट हान्ने गरेर कोड पनि यार घरि कुनमा गरेर मिक्स हुन्छ भने यति भएपछि अथ इफेक्टमा जानु पऱ्यो यहाँ गएर एनजिआरएक्स जुन इफेक्ट छ अब अस्ति यसमा प्रब्लम आएको थियो होइन फेरि एकचोटि ट्राई गरौँ है यो यहाँ राख्नु पऱ्यो क्रिएट इफेक्ट तल एक्सन छ डट पाइप अफ टाइप पेज होइन कि फ्रम एक्सन भन्ने थियो होइन इम्पोर्ट फ्रम डट स्ल्यास अथ एक्सन एस्ट्रिक एज अथ एक्सन गरेर अथ एक्सन डट लोड युजर डट टाइप गरेर मर्ज म्यापलाई इम्पोर्ट गरौँ है यहाँबाट भन्दाखेरि कहाँ आइरह यार अफ टाइप इम्पोर्ट भएको होइन सेम तरिकाले मर्ज म्याप किन आएन यसलाई पनि एनजिआरएक्सबाट तानौँ है फ्रम एनजिआरएक्स एंगुलर एनजिआरएक्स होइन कि आरएक्सजिएक्सबाट मर्ज
मर्ज म्याप कहाँ गएछ RxJS को अपरेटर भित्र रहेछ के हैन त्यसपछि मर्ज म्याप यो आयो अब यहाँ प्रब्लम के हो भन्दा observable unknown is not assignable to type भनेपछि get all गरेर चाहिँ all हैन कि start auth service dot load user role यसले एउटा रिटर्न गर्छ हैन type observable role string is not assignable to type उताबाट एक्सन रिटर्न गर्नुपर्ने भयो के एक्सन रिटर्न गर्नको लागि चाहिँ डट पाइप गरेर अघिकै कोडलाई रिटर्न गरौँ है म्याप यसमा चाहिँ यसले के रिटर्न गर्नु पर्यो भन्दा हैन तिम्रो auth एक्सनबाट चाहिँ लोड लगइन हैन अपडेट युजर रोल भनेर यसले युजरको रोल अपडेट गर्न पर्यो हैन जहाँ चाहिँ रोलमा चाहिँ एकछिनलाई एडमिन भनेर यो अपडेट गरौँ अब यहाँ प्रब्लम के आएको छ observable unknown is not assignable to type effect result property type is missing in type but required in type action यसको समस्या चाहिँ कहाँ गयो ठिकै छ हामीले गरेको यहाँ टाइपमा चाहिँ के अरे auth action dot load update user role dot type payload मा चाहिँ payload भनेछ र के थियो यसको भ्यालु यार टाइप पछि proofs कि proofs मै हो त proofs मा चाहिँ रोल proofs मा चाहिँ अथवा रोल भनेर चाहिँ एडमिन पठाउनु पर्ने यसले के रिटर्न गरेको छैन पाइप यूएस को एडिङ भयो कहाँ कता के रङ भयो फेरि एमटी पनि इम्पोर्ट गर्नु पर्यो कहाँ के रङ भयो यार यो साला कोड देखेर पनि दिमाग ह्याङ भइसक्यो मेरो ठिकै एउटा चाहिँ कोड नमिल्दाखेरि होल कोड बिग्रेर देखाउँछ नि दिमाग खराब यार एउटा चिज मिल्दैन मा एरर चाहिँ एउटा एउटा देखाएर साला अब यहाँ चाहिँ यो भनेर लोड के अरे लोड युजर रोल भनेर यदि यो एक्सन कल गर्यो भने चाहिँ अपडेट त्यसपछि यसले सर्भिसमा गएर यसले अब सर्भिसमा चाहिँ मैले चाहिँ अहिले यही सर्भिसबाटै के भने हो अहिले चाहिँ के अरे कहाँ यो रोलमा चाहिँ स्टुडेन्ट भनेर पठाइदियो होइन भरि यो चाहिँ हाम्रो एपिआई कल गर्न सक्छ यसले
अहिले चाहिँ एपिआई कल गरेँ होइन, सिधै त्यहीँबाट आएको छ डेटा होइन। सो मैले चाहिँ त्यसपछि के गर्थेँ भन्दाखेरि यदि एपिआईबाट सक्सेसफुली डेटा रिटर्न भयो भने चाहिँ रोलमा चाहिँ मैले के भनेर पठाइदिएँ भन्दाखेरि यसको जुन रोल छ अथवा सिधै नै यसो गरे नि हुन्छ। यसमा चाहिँ मैले जुन मेरो चाहिँ मुभी होइन कि रोल छ, मैले रोल अब्जेक्ट नै यसलाई मैले यसमा पास गरिदिए हुन्छ। यसमा पास गरिदिए हुन्छ है। सो यस गरेपछि मेरो अब उता जुन युजर रोल छ, युजर रोल चाहिँ मेरो एडमिनमा एक स्टुडेन्ट भएर जानु पर्यो। मेरो एकचोटिलाई रिफ्रेस गरौँ। लोड युजर भनेर छ। लोड युजर भनेपछि यहाँ एउटा प्रब्लम आयो अझै पनि, किन लोड युजर सक्सेसफुल भनेर चाहिँ मेरो अझै एक्सन फायर भएन। कन्सोलमा जाऊँ, यसमा कन्सोलमा के आएन भनेपछि अब यो किन केही पनि यो इफेक्टले काम गरेन भन्दाखेरि हामीले इफेक्टलाई रजिस्टर गरेको छैन कि। सो इफेक्टलाई रजिस्टर गर्नको लागि चाहिँ मैले अथको इफेक्ट हो, त्यही भएर अथ मोडलमै मैले रजिस्टर गर्छु यहाँ चाहिँ होइन। अब यस्तो रहेछ त फेरि यसको त यार, यसको मोडल त हामीले एपमा रजिस्टर गरेर रहेछ नि त भन्न खोजेको। तिम्रो जुन यसको जुन चाहिँ हाम्रो एक कोर मोडलमा हो र होइन, एप जट मोडल छ यहाँ हामीले रजिस्टर गरेर रहेछ त्यसलाई होइन, एप प्रोड्युसरलाई। यसलाई चाहिँ हामीले अब यहीँबाट गरे नि हुन्छ। स्टोर मोडल डट के थियो यार, इफेक्ट मोडल थियो कि के थियो है, इफेक्ट मोडल डट फर रुट भनेर यसमा चाहिँ अहिले केही पनि नदिउँ होइन। सेम तरिकाले अथ मोडलमा गएर चाहिँ यसमा एउटा चाइल्ड इफेक्ट चाहिँ रजिस्टर गरौँ। इफेक्ट मोडल डट फर, अझै यहाँ त कहाँ गयो, इफेक्ट मोडल डट फर फिचर भन्ने छ। फर फिचर भनेको चाहिँ फर रुट र फर चाइल्ड जस्तै हो। यसमा चाहिँ एउटा के गरौँ भन्दाखेरि के थियो हाम्रो अथ इफेक्ट भनेर यो इफेक्टलाई रजिस्टर गर्नु पर्यो। अब रजिस्टर गरेपछि उताबाट जुन हाम्रो एक्सन फायर भएको थियो त्यो एक्सनलाई क्याच गरेर युजर अपडेट भन्ने ऊ पनि हाम्रो फायर हुन्छ होइन। अब यहाँ हेऱ्यौँ भने मेरो यो आइसक्यो। यदि म यसको स्टोरमा गएँ भने चाहिँ यसमा लोड युजर रोल भनेर यो अपडेट भएको, के अरे यो इभेन्ट फायर भयो, सँगसँगै अपडेट युजर रोल भनेर यो पनि के भन्छ फायर भन्छ। अब यतिखेर चाहिँ हामी यो जुन अपडेट युजर रोल भन्नेमा चाहिँ युजरको रोल छ जुन यो रोल चाहिँ जुन हाम्रो अहिले सर्भिसबाट आयो, अब यो रोल चाहिँ हामी एक्ज्याक्ट कहाँबाट आउँछ, अब चाहिँ सर्भरबाट पठाउने गरौँ होइन। त्यसको लागि चाहिँ के गरौँ भन्दा युजरमा चाहिँ त्यहाँबाट कहाँ केलाई कल गर्नु पर्यो भन्दाखेरि यसको चाहिँ मी भन्नेमा गएर कल गर्नुपर्ने भयो। यहाँ चाहिँ फर्स्ट नेम होइन कि रोल इज इक्वल टु यहाँ चाहिँ एडमिन भनेर, एडमिन होइन एकछिनलाई स्टुडेन्ट भनेर यो रिटर्न गरौँ है यहाँबाट सर्भरबाट। सर्भरले चाहिँ एक्चुअली यो रिटर्न गर्नुपर्ने भयो। सो सर्भर मेरो रिस्टार्ट हुँदैछ र यहाँबाट चाहिँ अब के हुनु पर्यो भन्दाखेरि यसको जुन सर्भिस लेयर छ, सर्भिस लेयरबाट चाहिँ यहाँबाट हार्ड रिटर्न कोड होइन कि यसको ठाउँमा चाहिँ सर्भरले यो कल गर्नु पर्यो है, मेरो युजरको रोल भनेर कल गर्नु पर्यो। सो युजरको रोल भनेर चाहिँ जुन यसमा मी नगरौँ, यसको ठाउँमा चाहिँ रोल भनेर लेखौँ र अथोराइज होइन, एकछिनलाई चाहिँ अथोराइजलाई फाल्दिउँ है। यति गरिसकेपछि मेरो यो जुन रिस्टार्ट भइरहेको के भयो यहाँ, अब यहाँ एउटा समस्या दियो फेरि। यहाँ चाहिँ मेरो अब यो रोल भन्नेलाई चाहिँ टाइप अब्जेक्ट इज नट असाइनेबल टु भने जुन यो रोल छ, रोललाई चाहिँ मैले यसको डेटा टाइप चाहिँ एनी भनेर बनाइदिउँ। मतलब उताबाट जे रिटर्न हुन्छ त्यो चाहिँ जस्तो किसिमको पनि चाहिँ अब्जेक्ट हुनसक्छ भनेर है, रोल एनी भनेर। अथवा यसलाई रोल स्ट्रिङ भनेर गरिनुहुन्थ्यो, स्ट्रिङ चाहिँ होइन, यो अब्जेक्ट आउँछ उताबाट है, त्यही भएर यो एउटा अब्जेक्ट हो, यसमा चाहिँ रोल स्ट्रिङ भनेर यस्तो गरे पनि हुन्छ। अथवा सिधै एनी लेख्दै नि हुन्थ्यो है, हाम्रो अब्जेक्टलाई डिफाइन मात्र गरे हो, कस्तो खालको अब्जेक्ट उताबाट रिटर्न हुन्छ भनेर। सो मेरो ब्याकएन्डतिरको पनि मेरो चाहिँ रिफ्रेस भइसक्यो। यदि मैले यसलाई यसरी मैले चाहिँ उ गरेँ भने, मैले अब यहाँ म नेटवर्कमा गयो भने यहाँ हेऱ्यो भने तिमीले यहाँ रोल भन्ने एपिआई मेरो कल भएको छ, रोल भन्ने एपिआई, र यसले मेरो के रिटर्न गरे भन्दा मेरो रोल चाहिँ स्टुडेन्ट भनेर रिटर्न गरेर। यदि मैले अब ब्याकएन्ड सर्भरबाट चाहिँ यहाँ मैले एडमिन भनेर अब मैले चेन्ज गरेँ भने यसले के रिटर्न गर्छ, टाइट तरिका मेरो चाहिँ एडमिनको रोल रिटर्न गर्छ। यहाँ जस्तो अब तिमी एकचोटि यो मेरो रिलोड भइरह है, एकचोटि अब यसलाई रिफ्रेस गऱ्यो भने अब यो चाहिँ मेरो के हुन्छ, यहाँ एडमिनको आउँछ है। अहिले यहाँ केही पनि आएन,
किन केही पनि आएन भन्दाखेरि रोलमा गएर यसले मेरो एडमिन रिटर्न गरे हैन र मेरो रिडक्समा जाम रिडक्समा गएर यसको मैले रोल हेर्यो भने मेरो एडमिन यसमा पनि के छ मेरो चाहिँ यहाँ एडमिन छ है अब हाम्रो चाहिँ अर्को टिचरको आउनको लागि चाहिँ मैले यहाँ के लेख्दै हुन्छ मात्र टिचर भनेर लेख्दै हुन्छ टिचर लेख्दियो भने कसको ड्यासबोर्ड आउँछ अटोमेटिकली टिचरको है ल यो चाहिँ कसको आउँछ यसलाई मैले अब रिफ्रेस गरेँ भने मेरो यहाँ चाहिँ टिचरको ड्यासबोर्ड आउँछ मेरो टिचर ड्यासबोर्ड भनेर आयो अब एकछिनलाई के गरौँ भन्दाखेरि मेरो चाहिँ यो जुन मोडल थियो मोडलमा चाहिँ युजरको मेरो अब्जेक्ट छ यसमा हामीले रोल भनेर दिएको छैन सो युजरको टाइप छुटाउनुको लागि चाहिँ हामीले यहाँ के भनेर लेखिदिउँ पब्लिक स्ट्रिङ यहाँ चाहिँ मैले एकछिनलाई रोल भनेर दिएँ है अब यहाँ रोल भनेर दिने बित्तिकै मैले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यहाँ रोल भनेर दिने बित्तिकै चाहिँ मैले डाटाबेस माइग्रेट गर्नु पर्यो है सो डाटाबेस माइग्रेसन गर्नुको लागि चाहिँ म कमान्डमै गएँ यसलाई काटेँ .net एन्टिटी फ्रेमवर्क माइग्रेसन एड अनि यहाँ चाहिँ मैले के भनेर लेख्नु पर्यो भने युजर रोल भनेर प्रोजेक्ट कुन भन्दा अब यो करेन्ट प्रोजेक्ट हो त्यही भएर अहिले मैले प्रोजेक्ट चाहिँ दिनँ है सो यो गर्ने बित्तिकै युजर रोल भनेर नयाँ माइग्रेसन एड हुनु पर्यो मेरो करेन्ट प्रोजेक्टमा यो माखा किन आइरहेको है जस्तो अब यदि मैले यहाँ गएर माइग्रेसनमा हेरेँ भने युजर रोल भनेर आइसक्यो होइन सो युजर रोललाई चाहिँ मैले डाटाबेस अपडेट गर्नु पर्यो .net इन्टिटी फ्रेमवर्क डाटाबेस अपडेट गरौँ यति गरेपछि मेरो डाटाबेस अपडेट हुन्छ समान्तर गरेपछि डाटाबेस अपडेट हुन्छ हैन र ओके डाटाबेस अपडेट भयो र .net वाच रन गरेर एप्लिकेसन रन गरौँ सँगसँगै म एउटा उ पनि खोल्छु यहाँ के अरे MySQL को चाहिँ SQL म्यानेजर मसँग चाहिँ यहाँ वर्कबेन्च छ क्या हैन कहाँ छ भन्ने कुरा हो जुन यो MySQL वर्कबेन्च भन्ने छ यसलाई चाहिँ यसलाई ओपन गरौँ यो ओपन भएपछि यो डाटाबेस भित्र जाम हैन पासवर्ड के थियो फेरि पासवर्ड के राखेको थिएँ बिर्सेँ यार यसको कनेक्सन स्ट्रिङ हेर भाइ हाम्रो नेपाल हुने रहेछ यो भित्र गए भयो आछि ओके म डाटाबेस भित्र छिरेँ हैन अब यो डाटाबेसको मैले युजर भन्ने टेबल हेरेँ भने यो टेबल अटोमेटिकली आफै अपडेट हुन्छ अभिलेखमा हैन कि प्रयोगशालाको म टेबलमा गएर म युजर भनेर हेरेँ भने यसलाई मैले राइट क्लिक गरेर सिलेक्ट रो गरौँ यसमा चाहिँ मेरो रोल भन्ने पनि थपेँ अब यसमा चाहिँ मैले एकछिनलाई के गर्छु भन्दा अर्को युजर पनि रजिस्टर गरौँ जीवन तामाङ भनेको डिफल्ट मैले एकछिन चाहिँ यसलाई मैले स्टुडेन्ट भनेर माने है यसलाई स्टुडेन्ट भनेर माने र अझै यसलाई अनि सेभ पनि गरौँ सँगसँगै अप्लाई गरौँ अप्लाई गरेर यो अप्लाई गरेपछि यो म अब स्टुडेन्ट भएँ हैन सेम तरिकाले चाहिँ मेरो चाहिँ जुन चाहिँ नयाँ युजरलाई रजिस्टर गरौँ है यसलाई लगआउट गरौँ पूजनलाई चाहिँ मैले टिचर बनाइदिन्छु सो इमेलमा चाहिँ pujan@gmail.com पासवर्ड चाहिँ system@123 गरौँ र यसलाई रजिस्टर गरौँ पछि चाहिँ हाम्रो डिफल्ट जो रजिस्टर गर्छ त्यो रजिस्टर गर्नेलाई चाहिँ हामी के बनाउँछौँ भन्दाखेरि युजर बनाउँछ के अरे उ बनाउँछौँ के भन्छ अरे स्टुडेन्ट बनाउँछौँ हैन यहाँ कहाँ के रङ भयो जस्तो छ ए लगइन पो रहेछ के रजिस्टर गर्नुपर्ने पुजन प्रसाई के अरे इमेल pujan@gmail.com पासवर्ड चाहिँ system@123 फोन नम्बर कुनै एउटा दिउँ एड्रेस चाहिँ इटरी
यसलाई रजिस्टर गरौँ। सो पूजन मेरो रजिस्टर भयो। अब म यदि यहाँ डाटाबेसमा गएर हेरेँ भने मेरो पूजन भनेर देखायो। पूजनलाई चाहिँ मैले के बनाइदिन्छु यहाँ टिचर भनेर बनाइदिउँ होइन। त्यसलाई सेभ गरौँ। सेभ पनि भयो है। अब मैले के गर्छु भन्दा के गर्छु मैले ओके नो प्रब्लम। अब के गरौँ भन्दाखेरि यहाँ खत्रै चिज गर्नुपर्छ। अब मेरो जुन एपिआई थियो मेरो जुन एपिआई छ एपिआईमा चाहिँ कन्ट्रोलरमा गएर जुन मेरो रोल भनेर एक्सेस गर्नुपर्ने एन्ड पोइन्ट थियो यसलाई चाहिँ मैले अब के गर्छु जो पाए त्यसले एक्सेस गर्नु पाउँदैन। जो लगइन छ लगइन गर्ने मात्रले चाहिँ एक्सेस गर्नु पाउँछ है। अब यसलाई मैले अथोराइज गरेँ भने हेरौँ है। यसलाई अथोराइज गरेँ भने पहिला कुरो त मेरो यो रिस्टार्ट हुनु पऱ्यो होइन। र मैले मेरो एप्लिकेसनलाई रिफ्रेस गरेँ भने यो कहीँ न कहीँ गएर के हुन्छ क्र्यास हुन्छ। ल पहिला यसलाई लगइन गरौँ होइन। जीवन डट मलाई गरौँ system@123 भनेर र मैले सबमिट गरेँ भने लगइन त भयो। लगइन त भयो होइन। यहाँ पनि आयो तर मेरो चाहिँ के भएन यहाँ केही पनि आएन किन जीवन स्टुडेन्ट थियो। यहाँ एटलिस्ट स्टुडेन्टको ड्यासबोर्ड आउनुपर्ने हो। यदि म यहाँ गएर मैले अब यसलाई रिफ्रेस गरेँ भने है रिफ्रेस गरेँ भने जुन मेरो रोल कल हुने बेलामा चाहिँ के भने आएर त रोल कल हुने बेलामा चाहिँ 401 अनअथोराइज भने यो एपिआई मैले कल गर्न पाइनँ। किन कल गर्न पाइनँ भन्दाखेरि यो एपिआई कल गर्नको लागि त्यो युजर के भएको हुनुपर्छ लगइन भएको हुनुपर्छ है। त्यो रिक्वेस्टमा चाहिँ त्यो जुन यसले रिक्वेस्ट पठाएको छ सर्भरलाई यो रिक्वेस्टमा चाहिँ अथेन्टिकेसनको अथोराइजेसनको लागि टोकन पनि पठाउनुपर्छ है। सो टोकन पठाउनुको लागि चाहिँ एङ्गुलरमा एउटा बडा सजिलो काम छ है। त्यो चाहिँ कसरी गरौँ भन्दाखेरि हाम्रो के अरे एउटा जेडब्लुटी इन्टरसेप्टर भनेर एउटा इन्टरसेप्टर बनाऊँ हामीले होइन। अनि त्यसपछि प्रत्येक एचटिटिपी रिक्वेस्ट चाहिँ सर्भरमा जाने बेलामा हामीले जुन टोकन छ त्यो टोकनलाई चाहिँ हामीले के गर्छौँ सर्भरमा के अरे त्यो रिक्वेस्टमा एड गरेर हामीले पठाइदिउँ है। सो हामीले त्यो काम गर्नुको लागि चाहिँ हाम्रो कहाँ जाऊँ भन्दाखेरि फ्रन्टिनको प्रोजेक्टमा जाऊँ। फ्रन्टिनको प्रोजेक्टमा गएर जुन गार्ड छ गार्डमा गएर चाहिँ गार्ड नबनाऊँ। हामीले चाहिँ कोरमा गएर एउटा अर्को फोल्डर बनाउँछौँ हामीले यहाँ। त्यो फोल्डरको नाम चाहिँ मैले के भनेर राख्छु भने अंडरस्कोर हेल्पर्स भनेर यहाँ मैले हेल्पर्स बनाउँछु। र यो सँगसँगै यसमा चाहिँ के पनि राखौँ भन्दाखेरि एउटा हामीले चाहिँ जेडब्लुटी इन्टरसेप्टर भनेर एउटा सर्भिस बनाऊँ है। जेडब्लुटी डट इन्टर CEPTOR है होइन इन्टरसेप्टर INTER डट TS भनेर एउटा फाइल बनाऊँ। यो चाहिँ मेरो नर्मल सर्भिस नै हो होइन। एक्सपोर्ट क्लास JWT INTER CEPTOR एक्सपोर्ट क्लास JWT इन्टरसेप्टर र यसलाई चाहिँ मैले केबाट इम्प्लिमेन्ट गर्नु पर्यो भन्दाखेरि HTTP के भन्छ अरे इन्टरसेप्टरबाट है यसबाट इम्पोर्ट गर्ने। सो इच एन्ड एभ्री चाहिँ HTTP को रिक्वेस्ट चाहिँ पठाउने बेलामा अब यो पनि हाम्रो कल हुन्छ कि यो मिडलवेयर कल हुन्छ है। र हामीले त्यो रिक्वेस्टलाई मोडिफाई गरेर हामी के गर्छौँ भन्दाखेरि त्यो रिक्वेस्टमा टोकन एड गरेर चाहिँ हामीले सर्भरलाई रिक्वेस्ट पठाउँछौँ। र यसलाई चाहिँ इन्जेक्टेबल गरौँ डिपेन्डेन्सी इन्जेक्सनको लागि इन्जेक्टेबल। र यति गरिसकेपछि इन्टरसेप्ट गर्ने बेलामा हामीले चाहिँ यो जुन अहिलेको करेन्ट युजर हुन्छ यो युजरको चाहिँ डिटेल तानौँ हामीले होइन। लेट करेन्ट युजर भनेर टोकन मात्र तान्नु हुन्छ होला है। टोकन मात्र भनौँ। लेट टोकन इज इक्वल टु लोकल स्टोरेज डट गेट आइटम गरेर अफ टोकन भनेर हामीले अस्ति बनाएको थियौँ है। सो अफ टोकनको भ्यालु यहाँ तानौँ। अब यहाँ चेक गरौँ इफ टोकन यदि के छ भने यदि टोकन चाहिँ छ भने है टोकन चाहिँ रिट्राइभ भयो भने हामीले अब यसलाई के गर्न सकिन्छ भन्दाखेरि हामीले चाहिँ यहाँ एउटा हेडर्स भनेर हामीले एउटा एम्प्टी अब्जेक्ट बनाऊँ। यो हेडर्समा चाहिँ अथोराइजेसन भनेर AUTHORIZAT अथोराइजेसन भनेर चाहिँ हामीले यहाँ एउटा के गर्छौँ यहाँ चाहिँ हामीले टोकन हामीले यहाँ एड गरिदिन्छौँ है। टोकन चाहिँ हामीले यहाँ यसरी राखिदिन्छौँ ठिक छ। अनि अहिले हामी के गर्नुपर्छ र यो राखिदिउँ। र जुन रिक्वेस्ट छ त्यो रिक्वेस्टलाई चाहिँ हामीले क्लोन गरौँ ठिक छ। रिक्वेस्ट के अरे यो जुन माथिको यहाँ रिक्वेस्ट छ होइन
यो रिक्वेस्टलाई चाहिँ हामीले अब क्लोन गरौँ रिक्वेस्ट इज इक्वल टु रिक्वेस्टलाई क्लोन गरौँ त्यसको डुप्लिकेट बनाऊँ र त्यो डुप्लिकेट भएको के अरे रिक्वेस्टमा चाहिँ हेडर भनेर चाहिँ अहिले भर्खर जुन हाम्रो हेडर बनाएको छ त्यो हेडरलाई हामीले के गरौँ सेन्ड गरौँ है न्यू http हेडर http headers न्यू http हेडर्स भनेर चाहिँ यो करेन्ट जुन हेडर छ यो हेडरलाई पठाइदिउँ र हाम्रो रिक्वेस्ट के भयो यहाँ हाम्रो चाहिँ नयाँ रिक्वेस्ट फर्मेट भयो हैन र के रिटर्न गरौँ भन्दाखेरि यसले चाहिँ मिडलवेयरको चाहिँ नेक्स्ट भन्ने फंक्सनलाई कल गरौँ नेक्स्ट भनेको चाहिँ मिडलवेयर हो सो यसमा चाहिँ ह्यान्डल गरेर मैले रिक्वेस्टलाई पठाइदिएपछि त्यो रिक्वेस्ट अब के हुन्छ सर्भरमा फरवर्ड हुन्छ है यति गरेपछि REQ भन्ने रहेछ यति गरेपछि अब हामीले चाहिँ यदि लगइन भएको छ भने त्यहाँबाट चाहिँ जुन हामीलाई उ आउँछ टोकन आउँछ हैन यसलाई यसो गरौँ है क्लोन कतिखेर मात्र गर्ने जतिखेर पाए त्यतिखेर क्लोन गर्नु परेन यदि हाम्रो यो हेडर छ भने मात्र क्लोन गरौँ नत्र भने रिक्वेस्ट नै के हुन्छ फरवर्ड हुन्छ ठिकै छ ल यति गरेर अब एकचोटि म यसलाई रिफ्रेश गरेँ भने र F12 मा जाम F12 गरेर जाने बेलामा चाहिँ गयौँ भने जुन यो रोल भन्नेलाई मैले कल गरेँ यहाँ अब हेरौँ है त यसमा चाहिँ एउटा हेडर हाम्रो नयाँ हेडर आउनुपर्छ अथोराइज अब यहाँ केही पनि आएन हैन किन केही पनि आएन भन्दाखेरि यो जुन हामीले यो बनाछौँ इन्जेक्टर यो इन्जेक्टरलाई हामीले चाहिँ एप्लिकेसनमा एडै गरे हैन ठीक छ यसलाई एड गर्नको लागि चाहिँ एप मोडुलमा गएर हामीले चाहिँ यहाँ के गर्नुपर्छ भन्दाखेरि यो जुन प्रोभाइडर छ प्रोभाइडरमा एउटा अब्जेक्ट प्रोभाइड गरौँ ठीक छ यसको फर्मेट चाहिँ के थियो है त्यसलाई के गर्नु पर्यो भन्दा एउटा HTTP इन्टरसेप्टर चाहिँ हामीले एउटा HTTP इन्टरसेप्टर चाहिँ हामीले एड गर्नुपर्छ प्रोभाइड भनेर HTTP इन्टरसेप्टर ठीक छ र जुन क्लास छ कुन क्लास युज गरौँ भन्दाखेरि JWT इन्टरसेप्टर भन्ने क्लास युज गरौँ यति गरिसकेपछि मेरो यसलाई एकचोटि लाइक रिकम्पाइल भनिदिउँ रिकम्पाइल भइसक्यो अब यसलाई मैले अब रिफ्रेश गरेँ भने रिफ्रेश गरौँ र यसमा गएर म रोल भन्नेमा रोल कल भएन कन्सोलमा जाउँ ओके यसलाई मल्टी प्रोभाइडर भन्छ यसमा एउटा फ्ल्याग हाल्नुपर्छ है हामीले मल्टी गरेर हाल्दिउँ यति गरेपछि रिकम्पाइल हुन दिउँ रिकम्पाइल भयो अब यसलाई मैले यदि रिफ्रेश गरेँ भने र F12 गरेर यहाँ गयो भने नेटवर्कमा जाम रोल भन्ने मेरो कल भयो बट कल हुने बेलामा चाहिँ मेरो यहाँ हेडर किन आएन हेडर रिक्वेस्ट हेडरमा चाहिँ अथोराइजेसन भनेर यहाँ एड हुनुपर्ने हो अथोराइजेसन भनेर आएन कि यहाँ कन्सोलमा के रहा अब यहाँ ताने छ एकचोटि लग गरौँ है मेरो जुन सर्भिस छ JWT इन्टरसेप्टर यहाँ गएर चाहिँ console.log गरेर JWT इन्टरसेप्टिङ भनेर चाहिँ टोकनलाई चाहिँ लग गरौँ त यहाँ चाहिँ हाम्रो रिक्वेस्ट आयो कि आएन चेक गरौँ त रिफ्रेश आएको रहेछ है JWT इन्टरसेप्टिङ भनेर यहाँ यो आएको छ ठीक छ बट अब समस्या के भयो भन्दाखेरि हाम्रो हेडर चाहिँ नयाँ हेडर जेनेरेट भएको छैन हेडरले नयाँ रिक्वेस्ट चाहिँ क्लोन भएको छैन क्या हो है ठिक छ यहाँसम्म समस्या चाहिँ कहाँ गएर भयो त यहाँ हेडर्स भनेर यो अर्कै युमा पो गएछ क्या यार यो हेडर्समा पो राख्नु खोजेँ हो त मैले यहाँ पो राख्नु खोजेँ हो त अब एकचोटि यसलाई रिफ्रेश गरौँ त अब रिफ्रेश गरेपछि 101% हाम्रो हेडरमा चाहिँ एउटा नयाँ ट्याग जान्छ त्यो के भन्दाखेरि अथोराइजेसन भनेर हाम्रो यहाँ के छ अथोराइजेसन भनेर हामीले यो टोकन के गरे हामीले पास गरे है अब यो टोकनलाई हेरेर चाहिँ सर्भरले के गर्छ भने यो टोकन भ्यालिड छ भने चाहिँ अथोराइज गर्छ टोकन भ्यालिड छैन भने चाहिँ सर्भरले यो रिक्वेस्ट चाहिँ अथोराइज गर्दैन अहिले चाहिँ अनअथोराइज भने अब हेर्नुपर्छ किन हो
ओके ल सर्भरतिर जानुभयो सर्भरतिर जाने बेलामा चाहिँ कता हो यहाँ जाने बेलामा अब हाम्रो जेडब्ल्युटी किन हाम्रो चाहिँ अब एक्सट्र्याक्ट भएन भन्ने हो हैन रिक्वायर्स एचटीटीपीएस मेटाडाटा अफ गर्दियौँ हामीले एचटीटीपीएस मा काम गरे हैन x.sep टोकन भन्ने चाहिदैन लाई रिफ्रेश गरेर फेरि हेर्दाखेरि किन एरर आयो यहाँ जेडब्ल्युडीबीएल ठीक छ यूज अथोराइजेसन है त्यति गरेर काम गर्न पर्यो project Kabok services default authentication ठिकै छ त हामीले गरेको ओके authentication भन्ने युज गर्नु पर्यो के अथोराइजेसन app.use authentication अब हेरौँ त authentication र authorization दुईटा फरक पार्ट हो रोलमा प्रब्लम देखायो यहाँ अहिले हैन के प्रब्लम देखायो जस्ट अ सेकेन्ड है एरर के हो भन्ने नै थाहा हैन हैन प्रोभिजनल हेडर्स आर सोन यो क्रस ओरिजिन को प्रब्लम हो यो भोलि तिमीले सेल्फ स्टडी के को बारेमा गरेर आऊ भने कोर्स को बारेमा हेरेर आऊ है क्रस ओरिजिन रिक्वेस्ट भन्ने ठीक छ यो एकदम मैले अस्ति नै भन्दै या हेरेर आऊ भन्दा यो त्यसको प्रब्लम हो तर मैले यहाँ यो गरिसकेपछि प्रब्लम चाहिँ नआउनु पर्ने हो हैन कसरी त्यो प्रब्लम आयो एकचोटी मेरोमा फायरफक्स छ कि छैन कुनै फायरफक्स हाल्नु पर्ने हो फायरफक्समा अलिक क्लियर रहेछ ल फायरफक्समा चाहिँ अलिक क्लियर एरर दिन्छ के localhost 2200 F12 गरौँ jivan.tamang255@gmail.com
लगइन भयो नेटवर्कमा गएर बेला मैले एकचोटि यसरी रिफ्रेस गरेँ भने मेरो के हुन्छ यहाँ कुन रिक्वेस्ट हो यो नो कन्टेन्ट भन्छ त अप्सन रहेछ अप्सन ठिक छ भनेपछि अनअथराइज भन्ने रिक्वेस्ट अनअथराइज नै पठायो अहिले अथराइजेसन हामीले पठाएको यार टोकनमा के रङ भयो हामीले टोकन जेनेरेट गरेको तरिका मिलेन क्या भनेपछि टोकन जेनेरेट गरेको तरिका भएन हामीले है तर ठिकै छ त यार गर्ने त यही नै हो सेक्युरिटी की भनेर सेक्युरिटी की नै युज गर्यो यहाँ सायद यो एल्गोरिदमको प्रब्लम हो कि एल्गोरिदम चाहिँ हामीले रङ एल्गोरिदम लगायौँ कि त्यस्तो लाग्यो त्यसको लागि एकचोटि के गरौँ भने म यसमा मेरोमा हेर्छु है युजर्स कमान्डमा साइन ह्यान्डलर एकचोटि मेरोमा हेरौँ है त मैले कुन चाहिँ एल्गोरिदम लगाएको टोकनमा चाहिँ .hmca256 भन्ने मात्र युज गरौँ है सायद एल्गोरिदम फरक परेर हो कि त्यस्तो लाग्यो मलाई लगआउट गरौँ बिल्डिङ भइरह local host 4200 logout change one login भयो लगइन भएपछि यसलाई चाहिँ रिफ्रेस गरौँ है F12 गरेर यसलाई साइड बाइ साइड ल्याउँ है त अनअथराइज किन भनेर यार त्यही बुझिरहेन हो टोकन पनि पठाइराखेको छ एकचोटि मेरोमा पोस्टम्यान छ कि छैन पोस्टम्यानबाट गरौँ है यसबाट भन्दा नि एपिआई टेस्टको लागि पोस्टम्यान भन्ने एउटा छुट्टै छ होइन सफ्टवेयर यो सफ्टवेयरबाट गरौँ है के हो यार एपिआई युजर्समा गएर एपिआई युजर्स हैन कि हाम्रो युजर्स मात्र भनेर छ क्या हो युजर्समा एपिआई युजर्स कि युजर्स हो ओके एपिआई युजर्समा लगइन भन्नेमा चाहिँ युजरको डिटेल पठाऊँ युजर्समा एपिआई युजर्स लगइन यसको जुन हेडर छ हेडरमा चाहिँ हेडरमा केही नपठाऊँ सिधै बडीमा गएर युजर नेम र पासवर्ड पठाऊँ जेसन ठिक छ यसमा चाहिँ इमेल र पासवर्ड भनेर पठाउनु पर्यो हैन इमेलमा चाहिँ jivan.tamang255@gmail.com पासवर्डमा सिस्टम @ गरेर पठाऊँ हैन यो पठाउनु बित्तिकै सो मेरो टोकन भनेर त आयो अब यो टोकन चाहिँ भ्यालिड टोकन हो कि हैन यसमा नयाँ रिक्वेस्ट गरौँ हैन नयाँ रिक्वेस्टमा चाहिँ
http://localhost 5000 API युजर्समा गएर रोल भन्ने एपिआई कल गरौँ हैन रोल भन्ने एपिआई कल गर्ने बेलामा यसको जुन हेडर्स छ हेडर्समा चाहिँ यहाँ उल्टो काम गरिरहेको छ AUTHO अथोराइजेसन भनेर यहाँ चाहिँ टोकन त पेस्ट गर्ने नै हो टोकन सँगसँगै टोकनको सबभन्दा अगाडि चाहिँ हामीले यहाँ उपर लेख्नुपर्छ कि बियरर भनेर एउटा लेख्नुपर्छ कि BEARER बियरर भनेर स्पेस दिनुपर्छ अब मैले सेन्ड गरेँ भने मलाई युजरको रोल यसले रिटर्न गर्नुपर्छ है अब अहिले अझै पनि अनअथराइज भनेर आइरहेको यहाँ AUTHORIZT अथोराइजेसन BEAR बियरर सायद यो टोकन जेनेरेट गर्ने बेलामा इनभ्यालिड टोकन कहीँ केही जेनेरेट गरे हुनुपर्छ हामीले यहाँ तिमी चाहिँ जुन हामीले एपेन्ड गरेका छौँ टोकन हामीले यहाँ हेडरमा यहाँ चाहिँ के हुन पर्यो भन्दाखेरि प्लस BEARER बियरर भनेर स्पेस दिन पर्यो के एरर चाहिँ अझै पनि आउँछ अनअथराइज छ भनेपछि यहाँ बियरर भनेर आएको हैन AUTHORIZT अथोराइजेसनमा टोकन जेनेरेट गर्ने चाहिँ हाम्रो जुन एल्गोरिदम छ त्यो एल्गोरिदममा केही समस्या भएको हुनुपर्छ है रङ चाहिँ कहाँ के हो पनि मैले पहिला गरे अनुसार चाहिँ के गरे रहेछ भन्दा कीलाई चाहिँ न्यू सिमेट्रिक सेक्युरिटी की भनेर मैले यस्तो युज गरे रहेछु सो यसमा पहिला मैले गरे तरिकाले गरौँ है त टोकन डिस्क्रिप्टर यहाँ साइनिङमा चाहिँ न्यू सिमेट्रिक सेक्युरिटी की एउटै त रहेछ नि तल मैले गर्नु र माथि गर्नु त यहाँ चाहिँ मेरो की भनेर आउने भयो हैन की भयो एल्गोरिदम चाहिँ सेक्युरिटी एल्गोरिदम डट HMCA 256 ठिकै छ अथ क्लेम यिनीहरू चाहिएन हैन सब्जेक्ट क्लेम आइडेन्टिटी युजरमा चाहिँ यो राख्यो भ्यार टोकन भ्यालिड टोकन ह्यान्डलर भ्यार टोकन ह्यान्डलर क्रिएट टोकन ह्यान्डलर डट क्रिएट टोकन डिस्क्रिप्टर अब यहाँ रङ कहाँ के भयो कि हामीले इस्युअरहरू भ्यालिडेसन गर्ने गरे हाम्रो छैन नि त यहाँ भ्यालिडेट इस्युअर हामीले यो त खास राख्नु खोजेको होइन इस्युअर फल्स गरौँ है साइन इन की पनि फल्स गरिदिउँ एकचोटि रिलगिन गरौँ त अनअथराइज किन भनेर आयो यार .NET Core JWT authentication तनाव बनाउँछ त यार ठिकै गरे जस्तो लाग्छ हामीले controller HTTP authenticate API controller authorize एकछिन यो त गर्न पर्दैन त यार
use routing, use course. ठिकै छ त यार एड अथेन्टिकेसन अप्सनमा चाहिँ अप्सन्स डिफल्ट स्किम भनेर चाहिँ JWT parent JWT default application scheme किन रङ भयो पुजन ब्रो अनअथराइज भनेरै मारो त यार टोकन भ्यालु टोकन जेनेरेट गर्ने तरिका त्यही हो ल अब अहिले चाहिँ मेरो बाइ डिफल्ट चाहिँ के भने टिचर ड्याशबोर्ड वर्क भने हैन यदि म FTL मा गएँ भने FTL मा गएर मैले यहाँ के रिटर्न गरे भनेर चाहिँ मैले यदि यहाँ XHR मा मैले हेरेँ भने रोलमा चाहिँ मेरो टिचर भनेर रिटर्न गर्दा हाइले हैन रोलमा यहाँ मेरो रेस्पोन्समा टिचर भनेर त्यही भएर टिचरको ड्याशबोर्ड आयो बट यो चाहिँ मेरो के हुन पर्ने भन्दाखेरि अब ड्याशबोर्डबाट टोकनमा चाहिँ मैले अहिलेसम्म रोल एड गरे हैन मैले चाहिँ टोकन जेनेरेट गर्ने बेलामा चाहिँ यहाँ के पनि हाल्नु पर्ने भन्दा मैले चाहिँ अहिले क्लेम जुन छ क्लेममा चाहिँ मैले के हाल्यो भन्दा युजरको आइडी मात्र हाल्यो हैन बट आइडी सँगसँगै के पनि राखौँ भन्दा मैले यहाँ युजरको रोल पनि राख्छु है यहाँ चाहिँ युजरको रोल पनि एड गरौँ यहाँ युजरको रोल पनि एड गरौँ एरेमा चाहिँ सो न्यू क्लेम भनेर अझै एउटा अर्को क्लेम पनि राखौँ त्यसमा चाहिँ मैले रोल भनेर राख्छु है रोल भनेर अथवा यसको के भन्ने थियो यार रोलमा क्लेम टाइप भन्ने छ है क्लेम टाइप्स डट यसमा चाहिँ रोल नै भन्ने हुन्छ डिफाइन्ड प्रिडिफाइन्ड यसमा चाहिँ मैले के राख्छु भन्दाखेरि जुन हाम्रो युजरको अब्जेक्ट छ युजर डट रोल भनेर यो रोल एड गरौँ यति गरिसकेपछि अब मैले के पनि गर्न मिल्छ भने ब्याकएन्डमा चाहिँ एपीआईमा कुन एपीआई कुन युजरलाई एक्सेस दिने भनेर समेत मैले डिफाइन गर्न मिल्छ क्या एकचोटि यसलाई रिफ्रेस गरौँ अनि यसलाई लगआउट गरौँ फेरि यसलाई रिलगिन गरौँ मैले यदि यसलाई system@123 गरेर लगइन गरेँ भने है अब मैले युजरको रोल चाहिँ मलाई चाहिँ सर्भरको एपीआईमा चाहिँ यो जुन रोल भन्ने कल गर्ने बेलामा है यहाँ चाहिँ यसको जुन XHR मा गएँ भने रोल भन्ने कल गर्ने बेलामा चाहिँ यहाँबाट मैले एक्सेस गर्न मिल्छ कि अब एक्सेस गर्ने कसरी भन्दाखेरि त्यसको लागि चाहिँ एउटा हामीलाई एचटीटीपी रिक्वेस्टबाट चाहिँ हामीले एउटा भ्यालु के हामीले के गर्नुपर्छ सबट्र्याक्ट गर्नुपर्छ हैन तान्नुपर्छ हामीले त्यसको लागि चाहिँ मेरो अथेन्टिकेसन कन्ट्रोलर भन्ने मिडलवेयरमा गएर मैले एकछिनलाई सिधै यहाँबाट थाल्छु है एकछिनलाई सजिलोको लागि अथवा बेस्ट यस्तो होला बेस्ट यस्तो हुन सक्छ सबभन्दा राम्रो चाहिँ एउटा मिडलवेयर भनेर यहाँ फोल्डर बनाऊ है मिडलवेयर भनेको सर्भरमा रिक्वेस्ट पठाउने बेलामा
त्यो रिक्वेस्ट चाहिँ हाम्रो यो मिडलवेयर त्यो रिक्वेस्ट फुलफिल हुनुभन्दा अगाडि यो रिक्वेस्टबाट पनि हाम्रो चाहिँ रिक्वेस्ट पास हुनुपर्छ। मैले चाहिँ यसमा के गर्छु भन्दाखेरि युजर कन्टेक्स्ट ह्यान्डलर middleware.cs भनेर मैले यो बनाएँ र यसमा चाहिँ यसको जुन नेम स्पेस छ नेम स्पेसमा चाहिँ के गरौँ भन्दाखेरि नेम स्पेस लेखाबुक कहाँ लेखाबुक यसकै नेम स्पेस लिमै यसमा डट माइग्रेसन हैन डट मिडलवेयर्स यसरी मिडलवेयर दिउँ र पब्लिक क्लास युजर कन्टेक्स्ट ह्यान्डलर मिडलवेयर भनेर चाहिँ एउटा मिडलवेयर बनाऊ र मिडलवेयरमा चाहिँ अब डटेडको प्याटर्न कस्तो छ भने यसमा एउटा रिक्वेस्ट डेलिगेट पनि हुन्छ। त्योभन्दा अगाडि रिक्वेस्ट डेलिगेटले के गर्छ भने जुन मिडलवेयरमा आएको रिक्वेस्ट हुन्छ त्यसलाई फरवर्ड गर्ने काम गर्छ। सर्टेन यदि केही कुरा मोडिफाई गर्नुपर्ने छ भने मोडिफाई गर्छ अनि फरवर्ड गरिदिन्छ। मैले त मेरो पहिलाको रेफरेन्स कोड पनि हेरेर हो अहिले हैन। रिक्वेस्ट डेलिगेटमा चाहिँ नेक्स्ट गरौँ र यो अब्जेक्टलाई इम्पोर्ट गरौँ हैन इम्पोर्ट गरौँ त्यसपछि पब्लिक युजर कन्टेक्स्ट मिडलवेयर ह्यान्डलरमा चाहिँ एउटा रिक्वेस्ट डेलिगेट भन्ने आउँछ र माथिको नेक्स्टमा चाहिँ यो नेक्स्टको भ्यालु राखौँ। अब यहाँ चाहिँ एउटा फङ्सन हुन्छ इन्भोक भन्ने यो सिग्नेचरै हो मिडलवेयरको सिग्नेचरै हो यो र यसमा चाहिँ एउटा एचटीटीपी कन्टेक्स्ट आउँछ। यसमा चाहिँ जुन युजरले पठाएको जुन एचटीटीपी रिक्वेस्ट हुन्छ त्यसको अब्जेक्ट चाहिँ यहाँ आउँछ हैन। अनि अर्को एउटा सर्भिस पनि बनाउनु पर्यो हामीले सर्भिसको नाम चाहिँ मैले चाहिँ मिडलवेयर भन्छ। अब मैले यहाँ बाहिर बनाएलाई बाहिर नै मैले चाहिँ आई अथेन्टिक THENTI आई अथेन्टिकेटेड युजर सर्भिस भनेर एउटा मैले इन्टरफेस बनाएँ .cs भनेर है। मैले सजिलोको लागि यहाँ भएर मैले यसमै कपी गरिदिन्छु। यो इन्टरफेसमा चाहिँ मेरो के हुन्छ भन्दा पब्लिक नेम स्पेस सर्भिसेस डट मिडलवेयर यसमा चाहिँ यसमा एउटा युजर आइडी हुन्छ र मेरो एउटा चाहिँ यसमा रोल हुन्छ है। प्रोब गरेर यसमा चाहिँ यो रोल चाहिँ मेरो स्ट्रिङमा हुने भयो। युजर आइडी चाहिँ मलाई जहाँसम्म लाग्छ हामीले उमा राखेका छौँ। यो चाहिँ हाम्रो युजर आइडी चाहिँ हाम्रो इन्टिजरमा छ मलाई जहाँसम्म लाग्छ। यदि हामीले मोडलमा गएर हेऱ्यौँ भने युजर चाहिँ हाम्रो युजर आइडी इन्टिजरमा छ हैन। सो यसलाई चाहिँ मैले के गर्नु परेन सिधै त्यसलाई मैले यहाँ पास गरे हुन्छ आई अथेन्टिकेटेड युजर सर्भिस भनेर युजर सर्भिस भनेर यहाँ पास गरौँ र यहाँ चाहिँ हामी बल्ल के गर्छौँ भन्दा के अरे युजरको डिटेल हामी यहाँ एक्सट्र्याक्ट गर्छौँ हैन। यो चाहिँ हाम्रो असिन्क्रोनस फङ्सन भएको कारणले गर्दाखेरि टास्क भनेर लेख्नु पर्यो। यसलाई नि इम्पोर्ट गरौँ टास्क र त्यसपछि मैले यहाँ कपी गरेँ है सर्टेन कोड छिटोको लागि। यो कोडले चाहिँ हाम्रो युजरको डिटेल चाहिँ के गर्छ भन्दाखेरि रिक्वेस्टबाट एक्सट्र्याक्ट गर्छ। एक्सट्र्याक्ट गरेर यो युजर सर्भिसमा लगाइन्छ हैन। अघि जुन हामीले जे हामीले क्लेम राखेको थियौँ त्यो क्लेम चाहिँ हामीले यहाँबाट तान्न पर्यो। ग्रुप एसआइडी भन्ने छ यहाँ ग्रुप एसआइडी चाहिँ हैन ग्रुप एसआइडी चाहिँ हैन क्लेम टाइप डट एउटा चाहिँ आइडी भनेर थियो कि के थियो है इज इक्वल टु आइडी भनेर लेखौँ। यो भनेको चाहिँ हाम्रो युजरको आइडी हो हैन। यसलाई क्लेम अर्ग आइडी हैन कि युजर आइडी भनेर लेखौँ। यदि युजर आइडी नल छैन भने अथेन्टिकेसन सर्भिस भनेको जुन युजर सर्भिस छ युजर सर्भिसमा चाहिँ त्यसमा जुन युजर आइडी छ युजर आइडीमा चाहिँ हाम्रो सिधै अब इन्टिजरै स्ट्रिङमा हुन्छ। स्ट्रिङलाई चाहिँ हामीले अब इन्टिजरमा पास गर्नुपर्छ हैन। सो इन्ट
के थियो यार कन्भर्ट हो कि के थियो कन्भर्ट int 32 dot using system int 32 dot parse भनेर चाहिँ मैले यसमा के पास गर्नु पर्यो भन्दा युजरको आइडी पास गरेर इन्टिजरमा कन्भर्ट गर्नु पर्यो अब यसमा एउटा प्रब्लम दिइराखा युजर आइडी डट यसमा सायद यसले भ्यालुलाई पास गर्नु पर्यो हैन यति गरेपछि मेरो भ्यालु पास हुन्छ यो चाहिँ मेरो युजर आइडीमा गर्नुपर्छ सेम तरिकाले चाहिँ मैले रोललाई पनि गर्नु पर्यो यसमा चाहिँ मैले रोल भनेर लेखौँ हैन क्लेममा बट यो चाहिँ मेरो आइडी हैन कि क्लेम टाइप डट रोल भनेर रोललाई तानौं र जुन यदि रोल मेरो नल छैन भने है रोल मेरो स्ट्रिङ रोल मेरो नल छैन भने चाहिँ मेरो जुन यसमा छ रोल चाहिँ मेरो स्ट्रिङमै हुन्छ हैन त्यही भएर स्ट्रिङमा चाहिँ सिधै मैले के गर्नु पर्दैन जुन मेरो यो भ्यालु छ रोल डट भ्यालु भनेर केमा आछ भ्यालु भ्यालु चाहिँ मेरो स्ट्रिङमै रहेछ युजर आइडी हैन कि मेरो यो चाहिँ रोलमा गएर युजर आइडी बस्ने भयो र यति गरेपछि मैले यो जुन अब आई अथेन्टिकेटेड युजर सर्भिस भन्ने छ यसलाई चाहिँ मैले यो कन्ट्रोलरमा यहाँ तान्न सक्छु के यहाँ तान्न सक्छु यसलाई तान्नको लागि चाहिँ एज अ डिपेन्डेन्सी इन्जेक्सन चाहिँ मैले यहाँ यसलाई अथेन्टिकेटेड सर्भिस भनेर प्राइभेट हैन आई अथेन्टिकेटेड सर्भिस अथवा यसलाई अथेन्टिकेटेड युजर भनेर अथवा अथेन्टिकेटेड सर्भिस भनेर लेखौँ है सर्भिस यसलाई इम्पोर्ट गरौँ यसलाई यहाँ पनि पेस्ट गरौँ र अथेन्टिकेटेड युजर हैन सर्भिस यहाँ गएर इज इक्वल टु अथेन्टिकेटेड सर्भिस यसलाई अन्डरस्कोर गरौँ है इज इक्वल टु अथेन्टिकेटेड गरेपछि अब हाम्रो रिक्वेस्ट चाहिँ यो यहाँ आउँदाखेरि के हुन्छ अथेन्टिकेटेड सर्भिसमा चाहिँ त्यो टोकनबाट युजरको आइडी र रोल हामीले एक्सट्र्याक्ट गरेर त्यो अथेन्टिकेटेड सर्भिसमा गएर बस्या हुन्छ मैले सिम्पली अब यहाँ के गरे हुन्छ भन्दाखेरि अथेन्टिकेटेड सर्भिस डट यसलाई मैले रोल गरेर पठाइदिएँ है त अब हेरौँ के हुन्छ ओके अब यहाँ गएर यसलाई मैले रिफ्रेस गरौँ रिफ्रेस गरेपछि मेरो जुन यसको रोल छ 5000 एरर पो आयो त यार व्हाट इज दिस के हो यो केही पनि बुझेन त यार यसलाई वाइड गरौँ है ओके यहाँ छौँ F12 मेसेज आयो रिफ्रेस गरौँ रोलमा जाने बेलामा एरर के रहेछ रोलमा क्लिक गरौँ भयङ्कर एरर आयो अनेबल टु रिजल्भ सर्भिस फर टाइप ए हामीले यो मिडलवेयर चाहिँ हामीले पहिलो कुरो त हामीले एडै गरे छैन हैन मिडलवेयर एड गर्न पर्यो त्यसको लागि जुन हाम्रो स्टार्टअप छ स्टार्टअपमा चाहिँ हामीले यहाँ मिडलवेयर एड गर्नु पर्यो है त्यसको लागि मिडलवेयर कसरी एड गरौँ भन्दा कहाँ एड गरौँ भन्दा युज एन्ड पोइन्ट भन्दा माथि गरे नि हुन्छ यहाँ भन्दा माथि चाहिँ है यो भन्दा चाहिँ एप डट युज यसरी यार युजर सरी युजर कन्टेक्स्ट मिडलवेयर भन्ने थियो हैन एउटा फेरि अर्को एउटा एक्सटेन्सन पनि बनाउनु पर्ने भयो कि यहाँ गएर एउटा एक्सटेन्सन चाहिँ के बनाऊँ भन्दाखेरि है तनाव छ मिडलवेयरमा चाहिँ यसलाई नै बनाउनु पाए नि हुन्थ्यो यसलाई बनाउन मिल्छ मिल्दैन एकछिन यसलाई फेरि बनाउन नमिल्ने भयो यहाँ गएर अर्को एउटा नयाँ क्लास बनाऊँ है पब्लिक एक्सटेन्सन बनाउनु पर्छ हामीले पब्लिक क्लास युजर
auth extension मा चाहिँ यो मेरो एक्सटेन्सन टाइपको हो, त्यही भएर यसलाई मैले स्ट्याटिक गर्नु पर्यो। सी शार्पमा स्ट्याटिक एक्सटेन्सन बनाउनु बेला चाहिँ स्ट्याटिक युज गर्नुपर्छ हामीले क्लास हैन। सो मैले चाहिँ यहाँ पब्लिक स्ट्याटिक void use user auth extension class होला हैन, use user auth void use user auth extension। त यसले के लिन्छ भन्दाखेरि this iApplication builder भन्ने iApplication builder भन्ने एउटा अब्जेक्ट लिन्छ हैन। iApplication builder के रङ भयो एप्लिकेसन बिल्डर र app डट use मिडलवेयर भनेर चाहिँ यसले एउटा मिडलवेयर युजर लिन्छ। त्यो मिडलवेयर चाहिँ के हो भन्दाखेरि हाम्रो युजर कन्टेक्स्ट ह्यान्डल मिडलवेयर भन्ने यो मिडलवेयर युजर लिन्छ यसले हैन। त्यसपछि हामीले जहाँसम्म लाग्छ यहाँतिर चाहिँ हामी गएर युज भर्खर बनाएको जुन मिडलवेयर थियो कहाँ गयो युज युजर अथ एक्सटेन्सन भन्ने युज युजर अथ एक्सटेन्सन मिडलवेयर भन्ने हामीले चाहिँ यसरी यसलाई कल गर्न पाउँछौँ र यसलाई के हो फेरि now extension use user auth middleware ठिकै छ यार। सिधै गऱ्यो भने त्यो कोडहरु धेरै रिपिट हुन्छ भनेर यसरी गर्न लाग्यो। ओके ल मिडलवेयर युज गरेपछि हामीले चाहिँ यसरी अब यो मिडलवेयरले चाहिँ त्यो रिक्वेस्टमा चाहिँ टोकन एक्सट्र्याक्ट गर्ने काम गर्छ हैन। म फेरि हेरौँ त एकचोटी एरर नाउन पर्ने हो रिफ्रेश गरौँ। एरर फेरि आयो है। अनेबल टु रिजल्भ सर्भिस फर टाइप प्रयोगशाला मिडलवेयर आइथेन्टिकेसन सर्भिस। अब यो प्रब्लम चाहिँ सल्भ गर्नको लागि जुन आई अथेन्टिकेसन सर्भिस भन्ने छ त्यसलाई कहीँ न कहीँ हामीले चाहिँ के अरे इम्प्लिमेन्ट गर्नुपर्ने भयो क्या हामीले। त्यसको लागि फेरि रमाइलो के छ भने त्यसले तिमीलाई झन् पनि गाह्रो गाह्रो बनाइछु यार। यहीँ अर्को एउटा क्लास बनाऊ होइन। यो चाहिँ मैले यसलाई क्लास बनाइदिउँ, अथेन्टिकेटेड युजर सर्भिस भनेर बनाऊँ। अब यसलाई चाहिँ हामीले यो माथिको इन्टरफेसलाई यहाँ इम्प्लिमेन्ट मात्र गरे हो होइन। र यो जुन युजर छ यसलाई चाहिँ मैले यहाँ गएर के गर्नु पर्यो भन्दा सर्भिस चाहिँ डट एड स्कोप गर्ने कि के गर्ने हो। अलिक कम्प्लिकेटेड बनाउँदै गएछु नि मैले। डट एड स्कोप गरेर यहाँ चाहिँ आई अथेन्टिकेटेड युजर सर्भिसमा लाई चाहिँ आई अथेन्टिकेटेड युजर सर्भिससँग म्यापिङ गर्नु पर्यो। त्यो म्यापिङ पछि आई थिंक इजी पाराले गर्नु भनेको झन् दैले यार गाह्रो ओके झन् गाह्रो भयो त नि। पछि सजिलो हुन्छ भनेर अब मैले सधैँ यसरी काम गर्ने के अनि झन् सजिलो होला भन्नु गाह्रो भयो गर्नु भइरहेको। अब यति हो एकदम गाह्रो भनेको अब यो भन्दा गाह्रो जाँदैन। ओना बोला जस्तो छ कसरी बुझ्नु यो गाह्रो भनेको यति नै हो। अब यो भन्दा गाह्रो बुझ्नु हैन। तर यहाँ एरर आयो कि यार यति महाभारत छ यो प्यारामिटर public interface public interface IoT service wrong
यसलाई इम्प्लिमेन्ट गरेर छैन हामीले सरी यस्तै पहिलाको कोड रिफरेन्स हेरेपछि यस्तै हो कि इम्प्लिमेन्ट गर्ने बेलामा स्ट्रिङ रोल गेट सेट के हो यस्तो int user id नगर्ने हो यार पब्लिक गर्नु पर्यो हैन अब सही मलाई जहाँसम्म लाग्छ एक्सेप्सन चाहिँ आउँदैन तर टोकन चाहिँ रिटर्न गर्दिने हो नि त रिफ्रेस हिटरीको ठक्कै रोयो नि ल यसले चाहिँ मेरो रोल अहिले मेरो रोल 1 भनेर हामीले आइडी पो रिटर्न गरे अहिले है सो अहिले आइडी चाहिँ हैन मलाई रोल भनेर उ चाहिँ रिटर्न गर्नुपर्ने हो अब यहाँ समस्या कहाँ गएर भयो होला भन्दा युजर कन्टेक्स्ट ह्यान्डलरमा गएर हाम्रो यसको समस्या चाहिँ यो समस्या चाहिँ यहाँ आउन सक्छ है माथि युजर आइडीमा चाहिँ युजर आइडी डट भ्यालु भनेर आयो त्यसपछि रोलमा चाहिँ युजरको सर्भिसमा रोलमा चाहिँ युजर आइडी भ्यालु त युजर आइडी नै हाल्छ कि युजर आइडी चाहिँ हैन रोल डट भ्यालु भनेर रोल डट भ्यालु हाल्नु पर्ने हो यति गरेपछि अब हाम्रो बल्ल यदि एडमिन हो भने एडमिन चाहिँ स्टुडेन्ट हो भने स्टुडेन्टको भ्यालु चाहिँ रिटर्न हुन्छ मैले रिफ्रेस गरौँ रोलमा जाम रोलमा चाहिँ मेरो अब स्टुडेन्ट छ अहिले मैले हैन जीवनले स्टुडेन्ट भएर लगइन गरे त्यही भएर स्टुडेन्ट भनेर आयो अब टिचर भएर टिचरले लगइन गर्यो भने चाहिँ पूजन भनेर चाहिँ पूजनले लगइन गर्यो भने चाहिँ यहाँ टिचरको ड्यासबोर्ड आउँछ अहिले चाहिँ मेरो केही पनि आएन तर रिफ्रेस गर्यो भने चाहिँ यहाँ टिचरको ड्यासबोर्ड आयो अब किन केही भएन भन्दा लगइन गर्ने बित्तिकै हामीले युजरको उ अपडेट गरे छैन नि त प्रोफाइल अपडेट गरे छैन नि त है त्यही भएर हामीले चाहिँ अब सजिलोको लागि चाहिँ लगइन गरिसकेपछि युजरको प्रोफाइल अपडेट गर्नलाई केही गर्न पर्दैन अघि हामीले जुन यो एप कम्पोनेन्टमा चाहिँ जसरी हामीले यो डिस्प्याच गरे हौं यसरी नै लगइन गरेपछि चाहिँ हामीले डिस्प्याच गर्दै हुन्छ के यदि लगइन सक्सेसफुल भयो भने लगइनमा गएर यहाँ चाहिँ हामीले यदि लगइन सक्सेसफुल भएको हो भने अब यही गरेर चाहिँ लगइन सक्सेसफुल भनेर चाहिँ यसले यसरी यो गरे हैन अब हामीले यहाँ के गर्न सकिन्छ भने लगइन सक्सेसफुल भन्ने बित्तिकै हामीले चाहिँ के भन्छ अरे युजरको चाहिँ के अरे हामीले चाहिँ डेटा चाहिँ हामीले स्टोरमा अपडेट गरे हौं हैन तर हामीले त्यो सँगसँगै रोल पनि अपडेट गर्नु पर्यो रोल अपडेट गर्नको लागि चाहिँ अब हामीले यो लगइन सक्सेसफुल भन्ने एक्सनलाई चाहिँ क्याच गर्नको लागि इफेक्टमा हामीले चाहिँ बनाएन हैन इफेक्ट गरे हैन हामीले इफेक्ट युज गरेर हामीले त्यसरी क्याच गरे पनि हुन्छ अथवा सिधै सिम्पली यहाँ चाहिँ नयाँ डिस्प्याच गरे पनि हुन्छ के फ्रम अथ स्टोर हैन कि फ्रम एक्सन गरेर लोड युजर रोल भनेर यसपछि हामीले यो एक्सन यहाँबाट सिधै डिस्प्याच गरिने हुन्छ है त्यो गर्ने बित्तिकै लगइन युजर सक्सेसफुल भन्ने बित्तिकै युजरको रोलको लागि ब्याकएन्डमा चाहिँ रिक्वेस्ट आउँछ रिक्वेस्ट गर युजरको रोल अपडेट हुन्छ अपडेट हुने बित्तिकै ड्यासबोर्ड चेन्ज हुन्छ यदि यहाँ गएर यसलाई system@123 गरेर सबमिट गर्यो भने ड्यासबोर्ड आइसक्यो हैन मैले चाहिँ पूजनको गरेँ भने पनि अब यहाँ एडमिनको ड्यासबोर्ड चाहिँ मेरो त्यही अनुसार आउँछ अटोमेटिकली सबमिट गर्यो भने अब मेरो टिचरको हो भने टिचरको ड्यासबोर्ड आइरहेको हैन सो जसले लगइन गर्छ लगइन गरे अनुसारको चाहिँ मेरो के भइरहेको एप्लिकेसनको इन्टरफेस मेरो चेन्ज भइरहेको है सो यो हुने बित्तिकै अब हामीले अथेन्टिकेसनको काम हाम्रो सक्यो यति हो अथेन्टिकेसनको काम है रजिस्टर पनि भएको छ हाम्रो सँगसँगै हाम्रो के पनि भयो हाम्रो चाहिँ लगइन पनि भइरहेको यति भएपछि हाम्रो अथेन्टिकेसनको काम हाम्रो टोटल सक्यो अब हाम्रो नेक्स्ट काम भनेको के भन्दाखेरि टिचर पहिला सुरुमा हामी टिचरको काम गर्छौँ टिचरले चाहिँ कोर्स एड गर्न पाउनु पर्यो हैन त्यो च्याप्टरहरू एड गर्न पाउनु पर्यो सो हामी टिचरको काम सक्छौँ भोलि टिचरको काम सकेपछि पछि चाहिँ हामी स्टुडेन्टले चाहिँ कोर्सहरू इनरोल हुन पाउने अनि कोर्स चाहिँ हेर्न पाउने हामी बनाउँछौँ अनि लगभग 2-4 दिन लाग्छ आज कति हो 5 हो भनेपछि भ्याइन्छ 6 हो भनेपछि भ्याइन्छ अनि एडमिनले चाहिँ त्यो टिचरहरूलाई एड गर्न पाउने हो त्यस्तो हुन्छ हैन त्यसको टिचरलाई अब एडमिनले एड गर्न पाउने बनाउने कि टिचरले पनि साइन अप गर्न मिल्ने बनाउने हो एडमिनले टिचरहरू एड गर्छ होला नि त हैन र के कस्तो हुन्छ एडमिनले एड गर्न मिल्ने बनाउने कि टिचरले पनि साइन अप गर्न मिल्ने बनाउने भने एडमिनले एड गर्ने बनाउने हुन्छ त्यसो भए एडमिनले एड गर्न मिल्ने बनाउँ एडमिनको पार्ट भयो एडमिनको पार्ट भयो डिपेन्ड हुन्छ अहिले चाहिँ सिम्पली पहिला टिचरले कोर्सहरू एड गर्न मिल्ने बनाउँ न
अनि त्यसपछि यो यसमा यो इनरोल गर्दाखेरि यहाँनिर प्राइजहरू पनि देखाउँछ हैन अनि त्यो देखाउने अनि पेमेन्ट यो अहिले त हाम्रो त यता केही त हैन नि प्रोग्रामिङको यहाँनिर प्राइज अहिले लगइनको कामहरु सक्यो के एकदम कम्प्लेक्स भनेको हाल्दैन जति पनि जति पनि नयाँ चीज आउने भनेको कम्प्लेक्स आउने भनेको चाहिँ आजसम्मको अबदेखि चाहिँ यही कुराहरु दोहोरिन्छ के लास्टै कम्प्लेक्स हो यार तर कोड्दै कसरी बुझ्नु यो स्ट्यान्डर्ड हो हैन अलि छिटो गएर नबुझेको तिमीले बिस्तारै स्टेप बाइ स्टेप सिक्यो भने बुझ्छ त्यही पनि त भाइभाको लागि डिफेन्ड हान्नलाई लास्ट कोना बोला यस्तो गाह्रो कोड त हेर्दैन होला नि खोइ के गर्छ थाहा छैन यति हो कम्प्लेक्सिटी हैन यो भन्दा कम्प्लेक्स चाहिँ हामी गइन्न जान नि पर्दैन छँदैन छैन अब त कम्प्लेक्सिटी भन्दा भिडियो चाहिँ नछुटाइ हाल्दैन ल त्यो अस्ति दुई हिजोको चाहिँ मैले अपलोड गरेको थिएँ अर्को च्यानलमा गएछ हिजोको त्यो हो अनि अस्ति बेलुका 2 चोटि लिएको थियो नि त्यो भिडियो छ अनि त्यो भन्दा अघिल्लो